टेस्ट कस्तो छ भन्नु त सही छ मोबाइल छ जुर्कै अम्बो अहिले चाहिँ सबसे बेस्ट आएछ है माल हेलो साथीहरू वेलकम टु माई भेक्टमा युट्युब च्यानल अनि आजको यो नयाँ मेरो भिडियोमा तपाईँहरूलाई सबैजनालाई एक साथ स्वागत छ है सबैजना सन्चै हुनुहुन्छ नि एकदम आराम कुशलै हुनुहुन्छ होला र म पनि एकदम आराम कुशलै छु सन्चै छु तपाईँहरूलाई पनि सन्चै छ अनि आज चाहिँ के को भिडियो रहनेछ भनेर तपाईँहरूले अघि नै थाहा पाइसक्नुभयो मेरो थम्बनेल टाइटल र हाइलाइट भिडियो देखेर चाहिँ र आज हामी छुट्टै प्रकारको भिडियो ल्याउँदैछौँ माछा हन्टिङ अनि आज हामी खोलामा छौँ र खोलामा चाहिँ हामी माछा मार्दै पछाडि बोकेको सामग्रीहरू प्रयोग गर्दै भाँडाकुँडाहरू अनि भात पकाइ खाँदै हामी खोलामै माछा मार्ने खोलामै हामी त्यो माछालाई पकाएर खाने एकदम रमाइलो गर्नेछौँ त्यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्न नभुल्नु होला है अनि आज हाम्रो साथमा उता मधुमल्लाबाट सुरन दाइ पनि रहनुहुनेछ हामी आज एकदम रमाइलो गर्नेछौँ तपाईँहरूले कृपया हाम्रो भिडियोहरू अन्तिमसम्म हेर्दै गर्नु होला है साथी अनि अहिले चाहिँ हामी यो गडामे खोला भन्ने ठाउँमा छौँ अनि हामी अहिले यहाँनिर 4 जना टोली हामी भेला भएको छौँ हामी 4 जना टोली यहाँ तल छ 3 जना त्यहाँ तल छ अनि म चाहिँ यता भिडियो बनाउँदैछु पुरा डोकोमा हुन्छ नि भाँडादेखि लिएर अनि तरकारी भुट्नका लागि कराई बोकेर है आफ्नै पारामा छ कति मरौ माछा यहाँबाट मर्दैछ माछा मर्दैछ ए मार्ने होला सोध्नु पर्छ क्या कति मरो कति मरेछ ला फुलुङै ल्याइएन ल्याउँ भयो कस्तो दिमाग छ ए तलको मार्नुपर्छ लु छिटो छिटो जानुपर्छ माछा धेरै पाउँछ क्या दिनभरि मार्छ त माछा त ठिकै मारिन्छ दिल खोलामा माछा मार्ने ज्ञान हेर्नु होला माछा केमा भेला पार्नु अब अहिले चाहिँ अब यहाँनिर माछा निकाल्न आँट्यौँ हामीले कति आएछ त लु निकाल कति आएछ जालबाट माछा आमा धेरै आएछ आमा गडेला माछा खोइ अघि कस्तो तोरी माथि नै यस्तो बिजोग हुन्छ अनि अब फेरि यहाँनिर झारेपछि फेरि यतातिर एकचोटि थाप्नु पर्यो ओहो दोस्रो लटमा कति आयो त आमा अघिको भन्दा धेरै आएछ आऊ बुदुना पक्रेर देखा त है एकै ठाउँमा राख्न ऊ यहाँनिर बस्छ वाह आयो है त बुदुना अर्को पनि आयो लु है टिप आइज यहाँदेखि घरैमै मार भने पनि 6 लाउ नि कति लामो बढेर अनि यो 6 भन्नु कि छैन भन्नु यतिको हो र
यसले माछाहरू सबै खाइसक्यो यार जहिले आउँछ यो मेरो कन्टेन्टमा यो यत्रो दुवाली मारो लास्टमा एउटा बुदुना एउटा गँडेला मात्रै थाहा छ नि त उहाँ माथि अस्ति अनि म बिजोग भएको भने थम्बनेल कस्तो बनाउँछ माछाहरू यति भएको होइन लास्टमा राज्य झुक्काउनु परेन नि फेरि मेरो चराको कन्टेन्ट आउँछ हामी अहिले अर्को ठाउँ सरेको यहाँनिर चाहिँ मारिसक्यौँ अनि अब यहाँनिर चाहिँ थोरै मात्रै आयो नि त अब अर्को ठाउँ मार्ने त्यस पछाडि चाहिँ हाम्रो खानपिन हुन्छ होला सायद जहाँनिर भोको लाग्छ मार्दै गएपछि त्यहीँनिर गएर खाने ए हे हे कति केजी आयो माछा भन्छ देखा त यो चाहिँ ठुलो यहाँनिर 5 केजी माछा नि अट्छ यहाँनिर चाहिँ हामी जालमा माछा आउँछ कि अनि पर्खेर बस्दैछौँ त्यहाँनिर कति आउँछ केले त्यत्रो जम हानेको सेती झन्डै नआएको त अनि कत्रो माछाले जम हान्थ्यो अम्मो जम हानेर हाम्रो जाल त अनि नाङ्न खोज्दैछ त अनि यार त्यतिले अन्त फुट्टै बाँच्ने रहेछ पानी नै हलाउँदैछ नजाउ न भाग्छ त्यहाँ ऊ त्यहाँ गराएको हेर्नु अलिक माथि अहिले चाहिँ यो यसरी आउँछ क्या यो माथिबाट माछाहरू ओह्रालो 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 आउँछ अनि यो जालमा सबै पर्छ यहाँभन्दा उता जानु पाउँदैन अनि यहाँनिर कति माछा आउँछ भनेर यहाँनिर हेर्दै बस्दैछन् एकजना दुईजना ओहो मगर्नी डल्ली पनि ओहो मगर्नी डल्ली पनि माछा हेरेको सेकेन्ड दुवालीबाट कति आएछ त माछा हेर्नु है अब सेकेन्ड दुवालीबाट कति आएछ त आमा कहाँनिर यहाँ पर्छ पानी त जालमा कति परेछ हेरौँ है आमा अहिले त धेरै आएछ 2टा बुदुना फेरि यो एउटा बुदुना इ हेर्नु है बुदुनाको माउ मात्रै रहेछ यस्तै आयो भने त नि माछा मार्नु खानु भन्दा मलाई मार्नु साह्रै डर लाग्छ मार्नु पनि होइन मगर्नी भनेको चाहिँ मात्र टिप्नु र हराउने हो अस्ति उसलाई टिप्नु नै लिएको हो फेरि यो मसिनो माछा समाउनु लास्टै झ्याउ हुन्छ यसरी टिप्नुपर्छ है माछा जालबाट बाहिर निकालेर टिप्दै फुर्लुङमा माछा मारेको माछा टिपेको म त भात खाएर आएको त कसले पकायो मैले नै पकाएर को मलाई ल्याइदियो लु भात पकाऊ है तिमी अनि के पकाउनु तरकारी यही खान्छु अनि त्यो खोइ उसिनेर अहिले ट्याक्कै हामी खानपिनको लागि तयारी गरिँदैछौँ मगर्नी डल्ली कुकमेन है के गरे तिमी म चाहिँ मम पकाउन आँट्दैछु है यहाँको टक्को लाएर होइन ठुलो भात पकाउने यो कन्टीमा पर के भुट्ने त थाहा छैन के भुट्ने भन्दाखेरि अघि त्यो हामीले मार्दै गरेको माछा भुट्ने हो क्या अनि यो चाहिँ तेली खोला है तेली खोला चाहिँ माथि कोलोङ झर्नाको खोला हो अनि अहिले यहाँनिर अब भात कुकिङको लागि मगर्नी डल्ली चाहिँ तयारी हुँदैछ अनि अब यहाँनिर म आगो फुक्दिरहेको छु अनि म उता फेरि माछा मार्न जान्छु
अरू साथीहरू चाहिँ पर माछा मारिराख्नु भएको छ। हामी चाहिँ यता कुकिङको लागि तयारी गर्दैछौँ। यहाँनिर दाउरा तयार पारेको छौँ भने माथि आगो फुक्नुको लागि यहाँनिर भाँडा राखेर देखाउ त। यो चाहिँ भाँडा राख्नुको लागि क्या, चुल्हा बनाएको चुल्हा। पोतो लाग्दा हुँदैन क्या हो? अलिक लेदो लेदो लेदोको लगाऊ न, अलिक लेदो माटो खोजेर लेदो पनि उता मास्तिर जाऊ त। होस् भाँडा डढ्छ क्या, जान्छ एक दिनमा। आगो बलो फाइनली फाइनली फाइनली। अब यहाँनिर अझै यस्तोहरू लगाइदिनु पर्छ कि बवाल हुन्छ। ल तिमी अब मिठो पकाउला, मिठो पकाउला, अनि हामी उता 1 केजी, अनि हामी चाहिँ उता 1 केजी जति अब माछा मारेर आउँछौँ। तिमी त्यहाँनिर पकाउँदै गर ल मिठो। अब उसले चाहिँ मिठो पकाउँदै गर्छ खाना अनि सब्जी, हामी चाहिँ उता माछा मार्दै गर्छौँ। साथी माछा ल्यायो, माछा माछा लिएको छैनौ? ल्यायो ल। अब हेरौँ यो दुवालीमा कति आउँदो रहेछ माछा। अघिको दुवालीहरूमा राम्रै आयो, अब यो दुवाली पनि उता फर्काएको छु। कति आउँछ माछा भन त? कति आउँछ अरे देख्नुभयो नि। अहिले पानी दामी मरेको छ क्या साथी। अब यो फुर्लुङ बोकेर जानुपर्ने हुन्छ हामी। माछै लिएको छैन रहेछ केटीले। बुझ्नु न साँच्ची हो क्या? बुझ्नु न कत्रो थियो यार साथी। अम्बो पानी त लास्टै दामी मऱ्यो यार। अब हेरौँ कति आउँछ यहाँबाट माछा। ल यो माछा कति भुट्नु, कति भुट्नु? सबै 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 होइन त? स्पेसल्ली बन्दैछ नि चामल। चामल राम्ररी धुएको रहेछ। यहाँनिर पानी उम्ल्यो उम्ल्यो। ल हाल त चामल। चामल लगाओ। अरे वाह, चामलले तिनले पुग्छ? किन पुग्दैन? यहाँ उब्रेको छ नि चामल।
सबसे थोरै आएछ अहिले अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसके पछाडि चाहिँ हामी यहाँ शीतलमा अब बाघचाल खेल्न आँटेको छौँ। बाघचाल भन्ने चिज यहाँ कोठा कोरिँदैछ अनि यो चाहिँ बाबुल राईले अब यसलाई म तै लाउनै पऱ्यो नि त अनि सक्छ भन् त माछा त अङ्कल यहाँ छ होला है छ तर धेरै बेर चाहिँ लाग्छ लानु धेरै बेर लाग्छ र त छोड्दै हुन्छ आँखा नहुनेले देख्दैन लु सुरु 19 लागि 20 वटा ए तेरिका बाघ चाहिँ निकाल्न सुरुमा छोड्दै यो अलि सानो ल राख्न यत्रो ल थुन निन्थेमा भएको यो बाघ यहाँ राखेको भने यो यता सर्छ कि यता चाहिँ खान्छ चाहिँ अब त खानै बेला हो यहाँ छ हौ अलिक सानो राख्छ त ल अहिले चाहिँ हाम्रो खानपिन सबै खाना सब्जीहरू पाकिसकेको छ मगर्नीले स्पेसली बनाएको छ है म त भोकले कस्तो कामिरहेको छु यार क्यामेरा कामिरहेछ म कामेपछि क्यामेरा नि काम छ है चट्ट पारामा पाकिसकेछ हाम्रो खाना सब्जी अघि बिहानभरिको हाम्रो मेहनत यहाँ बसेर खाम न सबैले अर्ग्यानिक थाल होइन त उहाँ बस्नु यहाँ बिहान मारेको तरकारी बनाइहाल्यो माल खोइ माछा पक्रेको टेस्ट कस्तो छ भन्नु त सही छ टेस्ट कस्तो छ ओइ मोबाइल छ ए अब मेरो लागि पनि पुरा यहाँनिर अर्ग्यानिक थालमा पस्किरहेछन् अलिक बस्ने गरी खाता है उयो खोपोल्टीमा लाउ न यहाँ चाहिँ खाना खुवाइ हुँदैछ खोलाको यात्रामा त्यो बाख्रा पनि ट्याटा गराउँछ यतिखेरै म त के खानुभएको आमामा यसको त अन्डा रहेछ यम्मी टेस्टी यम्मी टेस्टी खाऊ तिमी माछा बनाएको गोल्डुको लाउनु भनेर हामी त माछा मारेको भनेर खुर्सानी खानु नि तपाईँ अलिक तेल कम भयो
ल लु पल्लोपट्टिको त हामीले छेटिसकेको माथि त अब भोक लाग्यो भगेले चाहिँ कन्टीमै खाइदियो भोक लागेको बेला होइन भोक लागेको बेला कामिरहेको थियो अघि यो मार्नु त हामीले त माथिबाट उयोसँग मार्नु माछा त होला हौ फेरि खोलामा माछा कस्तो लाग्यो अस्ति हामीले हरिहरसँग मार्यौँ गम गम भएको मूलको हात त्यसले पो कराउ पहिला भनौँ न तर खेलेर जितेर आइजानुपर्छ भनौँ जितेर भन्छ बुझ्यो त्रेसर गेम मैले लाइटर भेटिनँ त अलिक भरि थापी ल्याउनु ल बाबुले डल्फिनहरू आउँदैछ है डल्फिनहरू नाति बुझ्नु त ऊ कत्रो आयो माथि डल्फिन आयो डल्फिन अह ओ सिपिङ पक्री सिपिङ मजाले बाबुले सिपिङ पक्की लान्छ है ला सबैजना हेरेर पो बस्दो रहेछ डल्फिन समाउनु छोड्यो त टट सिटी एन्ड ब्लक अरे ऊ के हो माथि सिबारी गनायो झर्दैछ माछा त ठुला त्यसले मार्दै बिना कुलो पो मारेर नि माछा हो जस्तो लाग्यो भन्न जाउँ न ग्याङै भएर खोलेको छौँ मार्नु मात्रै आँटेको छौँ भन्नुपर्छ फेरि साथी योचोटि पनि पानीले खसिने प्रवस्था छ है उताबाट कस्तो बबाल कुहिरो आइरहेको छ वेदर हेर्नु त कस्तो रमाइलो यार मान्छेहरू पानी पर्न लागिसक्यो अरे वाह माछा गडेला माछा ए बुझुना बुझुना तिम्रो बुद्धि छैन न चल तिम्रो सुतुना मिसेसको कामै यो चाहिँ ओ साँच्चीकै बुझ्दैन यार यहाँनिर यो त खोर्सिनु पर्छ होला नि छटले मिसाले छटले छटले छट रहेछ चरुवा
अनि मान्छे सानोले कहाँ सक्छ त नि यो ओ यस्तै जुर्कै अम्बो ल अलिक यता फेरि अझै कतिको लाग्छ सुन हौ 20 लाख अघि पानी परेको थियो कस्तो बवाल देखियो तल हेर्नु त वा दामी देखियो त ए कति आयो माल यहाँ त धेरै नै आयो होला धेरै नै आउनु सक्छ यहाँनिरदेखि चाहिँ त्यो समाति हाल बुझ्दैन आएछ त गरेला अलि सिपिङ सिपिङ आएछ है हामी घोप्ट न हौ घोप्टिएर त कति घोप्ने ओइ अब यतातिरको माछा भनेको त यस हेर त पिन पिन गरेर जाने आया हौ गोबर न ओहो अहिले चाहिँ सबसे बेस्ट आएछ है माल समात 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 मर्दाहरूको बल निकालेर ढुङ्गा फालेर लु लु नगरे हाँसी हाँसी ट्याक्सी लागि मैले नबस्छ भनेदेखि क्या यस्तो धराएको थियो वाह माछै माछा माछै माछा अहिले त खतरा गढे लाग्यो यार यस्तो हो नि त किरै जस्तो आइरहेछ ल हेर्नुहोस् आजको हाम्रो माछा अघि हामीले भुटी खाएको लगभग कति 1 केजी थियो नि 1 केजी किन 5 केजी थियो 1 केजी थियो 1 केजी 1 केजी भुटी खायो 1 केजी पनि अहिले त अलिक आएन
अघि 1 केजी भन्दा आधी अलिकति केजी थोरै चाहिँ छ होला नि आधी केजी चाहिँ छ भुटी खाएको भन्दा थोरै आएछ नि त अनि अहिले लास्टमा त अहिलेको माल है अब यो भनेको चाहिँ अब यति नै हो अब भने चाहिँ हामी घर फर्किन्छौँ आजको अब भिडियो यहीँ टुङ्गाइदिने हो अर्को भिडियोमा हामी भेट्नुपर्छ आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो पक्कै पनि फेरि पनि अर्को भिडियोमा भेट्नुपर्छ ओके बाइ